सानीमा बैंकका ग्राहकले निशुल्क एनसेल सिम कार्ड साथै निशुल्क इन्टरनेट पाउने। सुर्खेतमा एकै विद्यालयका 11 सहित 17 शिक्षकलाई कोरोना संक्रमण। नयाँ चालक अनुमति पत्र अझै 2 महिना नखुल्ने। कोरोना विरुद्ध खटिने 10%लाई मात्र भत्ता दिने। भएपछि प्रहरीलाई सकस 5 महिना खटिएर 11 दिनको मात्र भत्ता दिइने। अख्तियारका पूर्व प्रमुख बस्नेतलाई VIP थुनुवा राख्ने दिल्ली बजार कारागार चलान। सल्यानमा एकै विद्यालयका 8 जना शिक्षकमा कोरोना संक्रमण। र पर्साका सबै सरकारी कार्यालय पुछदेखि खुल्ने। अमेरिकाले सोमबारबाट कोरोना खोप लगाउन पाउने। गौतम बुद्ध कप ज्ञानेन्द्रको टिम बाहिरियो। फाइनलमा राप्ती र नारायणी बीच प्रतिस्पर्धा हुने। भोलि कांग्रेसले देशव्यापी प्रदर्शन गर्न, मास्क प्रयोग गर्न र भौतिक दूरी कायम गर्न शेरबहादुर देउवाको अपिल। नेपालको बिजुली बङ्गलादेश पठाउने एजेन्डामा भारत जाको त्यही। र धनगढीमा 2 कोरोना संक्रमित महिलाको मृत्यु। 5000मा झर्यो PCR टेस्ट। 830 जनामा संक्रमण पुष्टि। मानव विकास सूचकांकमा नेपालको सामान्य प्रगति। धरानमा आजदेखि विद्यालय खोलिने। नारायण काजीको गोलबास्कोटाको सुझाव। पारदर्श नेताले मबाट सिक्नुहोस्। प्रचण्डसँग नेवानको आग्रह। प्रधानमन्त्री चिन्तित हुनुहुन्छ, तपाईँ सकारात्मक हुनु पर्यो। शोक प्रस्ताव पारित गरेर सकियो नेकपा स्थायी कमिटी बैठक। अर्को बैठक पुष 1 गते। र 1/3 संसदको उपस्थितिमा संसद चलाउने प्रस्ताव। देउबा नआउने भएपछि संवैधानिक परिषदको बैठक स्थगित। यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईँहरूले सब्स्क्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईँहरूलाई मिलोस्। दर्शकबिन्द, अब लागौँ आजको समाचारतर्फ। सानीमा बैङ्क र एनसेल आजियाटा बीच बैङ्कको मोबाइल एप सानीमा सजिलो ई बैङ्किङ प्रयोगकर्ताहरूका लागि निशुल्क सिम कार्ड साथै बैङ्कको मोबाइल एप प्रयोग गर्न निशुल्क इन्टरनेट प्याकेज दिने सम्झौता भएको छ। सम्झौतामा बैङ्कको तर्फबाट प्रमुख निक्षेप अधिकृत सरोज हुरागाई र एनसेल आजियाटाको तर्फबाट प्रमुख कानून नियामक तथा संस्थागत सेवा अधिकृत रमेश घिमिरेले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार सानीमा बैङ्कमा खाता खोली बैङ्कको मोबाइल एप सानीमा सजिलो ई बैङ्किङ सेवा लिने बैङ्कका सेवाग्राहीहरूलाई 300 बराबरको डाटा तथा भोइस सेवा सहितको निशुल्क सिम कार्ड प्रदान गरिनेछ। साथै बैङ्कका ग्राहकहरूले मोबाइल एप प्रयोग गर्न प्रत्येक महिना थप 250 MB निशुल्क इन्टरनेट प्राप्त गर्ने जनाएको छ। दर्शकबिन्द, अब लागौँ अर्को समाचारतर्फ। नयाँ सवारी चालक अनुमति पत्र अझै 2 महिना नखुल्ने भएको छ। 9 महिनादेखि बन्द रहेको सेवा तत्काल खुलाउँदा धेरै सेवाग्राहीहरूको भिड लाग्ने र संक्रमण फैलिन सक्ने भनी तत्काल नखुलाउने गरी छलफल अघि बढेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्थापन विभागले प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयसँगको छलफलमा तत्काल खुलाउन नहुने भन्दै अझै केही महिना रोक्न गरी योजना बनाइएको विभागका प्रवक्ता डाक्टर लेखनाथ भूषालले बताए। उनका अनुसार पुष र माघ महिनाभर अनुमति पत्र खुला नगर्ने योजना बनाएको छ। उनले भने त्यसपछिको अवस्था हेरेर निर्णय गरिनेछ। दर्शकबिन्द, अब लागौँ अर्को समाचारतर्फ। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुनामा पठाउने आदेश गरेको छ। ललिता निवास जग्गा प्राकरणमा मुछिएका बस्नेतलाई थुन चेक बसपछि थुनामा पठाउने आदेश भएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिए। बस्नेत विरुद्ध 9,65,00,000 रुपियाँ बिगो र 8-10 वर्षसम्मको कैद सजाय माग दावी गरेको थियो। विशेष अदालतका न्यायाधीशहरू प्रेम राज कार्की, अब्दुल अजित मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बस्नेतको बयान भएको थियो। अख्तियारले बस्नेतमाथि भौतिक पूर्वाधार मन्त्रालयमा सचिव रहँदा जग्गा व्यक्तिका नाममा सार्न सहयोग गरेको दावी गर्दै कारवाहीको माग गरेको थियो। सरकारी सम्पत्ति गैर कानुनी रूपमा अरूको नाममा दर्ता र भोग चलन गराएका नेपाल सरकारलाई हानि पुर्याउन बदनियतले लिखत तयार गरेको र सरकारी सम्पत्तिको हानि नोक्सानी गरेको आरोप पत्रमा उल्लेख थियो। दर्शकबिन्द, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 830 जनामा कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5,181 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,48,423 पुगेको छ। तिनीहरू मध्ये 2,35,731 जनामा संक्रमण मुक्त भएका छन् भने 1,698 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,500 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 10,994 जना सक्रिय संक्रमित छन्। दर्शकबिन्द, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसले भोलि सोमबार विश्वव्यापी प्रदर्शन गर्ने भएकोले प्रदर्शनका बेला कोरोना कहरलाई ख्याल गर्दै मास्क प्रयोग गर्नु
गर्न र भौतिक दूरी कायम गर्न पार्टीका सभापति शेरबहादुर देउवाले अपील गरेका छन्। सभापति देउवाले प्रतिपक्षका रूपमा काङ्ग्रेसले निरन्तर सलिन संवाद मैत्री र जिम्मेवार भूमिका निभाउँदै आए पनि सरकारले भ्रष्टाचार कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेकाले सडकमा आउनु परेको बताएका छन्। प्रदर्शनको तयारीमा जुटेका सबै तहका नेता कार्यकर्ताहरूलाई थप जागरूकता र एकता साथ प्रदर्शनलाई भव्य व्यवस्थित र शान्तिपूर्ण बनाउन देउवाले अपील गरेका छन्। यसअघि काङ्ग्रेसले भोलि सरकार विरुद्ध देशभर विरोधी प्रदर्शन गर्ने घोषणा गरेको थियो। मुलुकलाई हरेक चुनौतीको घडीमा निकास र नेतृत्व दिएको दल काङ्ग्रेस भएको भन्दै देउवाले प्रतिपक्षमा रहेको समयमा पनि जिम्मेवारपूर्ण व्यवहारका साथ देश लोकतन्त्र र जनप्रतिनिधि जवाबदेहितामा अति गम्भीर रहेको बताएका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। देशमा बढी भएको बिजुली बङ्गलादेश निर्यात गर्ने नेपालको योजना अनिश्चितको भुमरीमा धकेलिएको छ। नेपाल भारत र बङ्गलादेश बीच ठोस सहमति नहुँदा बङ्गलादेशमा बिजुली बेच्ने नेपालको योजना झन्झन पछि धकेलिँदैछ। 2075 साउनमा नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी MOU भएको थियो। नेपालले बर्सातमा बढी भएको बिजुली भारतलाई बेच्ने विषयमा ठोस सहमति हुन नसकिरहेका बेला बङ्गलादेशसम्म पुर्याउने वातावरण तय गर्न सकस परेको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सुनसरी जिल्ला स्थित धरान उपमहानगरपालिका भित्र विद्यालय आइतबारदेखि सञ्चालनमा आएका छन्। कोरोना महामारीका कारण बन्द रहेका प्राय सबै सामुदायिक विद्यालय 9 महिनापछि आइतबारदेखि सञ्चालनमा आउन थालेको उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख रतन कटवालले जानकारी दिए। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। अमेरिकामा सोमबारबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने भएको छ। अमेरिकाले फाइजर बायोएनटेक खोप दिन लागेको हो। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले यसलाई कोरोना भाइरस विरुद्ध 95% प्रभावकारी र सुरक्षित भएको भनेको छ। FDA ले यो खोप प्रयोग गर्नु गत शुक्रबार मात्रै अनुमति दिएको थियो। खोप लगाउनु सुरु गर्नुभन्दा अगाडि 30 लाख डोज सबै राज्यहरूमा पुर्याइने अधिकारीहरूले बताएको BBC जनाएको छ। कोरोना महामारीबाट अमेरिका विश्वमै सबैभन्दा बढी प्रभावित देश हो। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सुर्खेतमा एउटै विद्यालयका 11 सहित 17 जनामा शिक्षकमा कोरोना भाइरस COVID-19 को संक्रमण देखिएको छ। कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा 17 जना शिक्षकमा संक्रमण पुष्टि भएको हो। आइतबार आएको रिपोर्टमा जिल्ला स्थित 17 जना शिक्षकलाई लक्षण सहितको संक्रमण देखिएको छ। जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख चेतन निधि बाक्लेले भने उहाँहरूको होम आइसोलेसनमा हुनुहुन्छ, अवस्था सामान्य नै छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सल्यानको कपुरकोट गाउँपालिका 4 किमचौर स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका 8 जना शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रधान अध्यापक सहित 8 जना शिक्षकहरूलाई कोरोना भाइरस पछि गाउँपालिकाको समन्वयमा विद्यालयको पठन पाठन पुष 10 गतेसम्म बन्द गरिएको निमित्त प्रधान अध्यापक दिल्ली कुमार दागीले जानकारी दिए।